हेलो नमस्ते म डाक्टर निकिता गुरुङ र हजुरहरूलाई सामान्य रोगको जानकारी दिनको लागि एभ्री स्याटरडे आई पोस्ट भिडियोज रिलेटेड टु हेल्थ मेडिसिन एन्ड माई पर्सनल भ्लग सो प्लिज डोन्ट फर्गेट टु लाइक दिस भिडियो एन्ड सब्सक्राइब टु माई च्यानल म चाहिँ आज पेटमा दुख्ने कता दुख्ने र किन दुख्ने के को शङ्का हुनसक्छ त्यसको बारेमा छोटकरीमा हजुरहरूलाई जानकारी दिन गइरहेकी छु डक्टर्सहरूले चाहिँ एब्डोमेन जुन छ त्यसलाई 9वटा भागमा डिभाइड गरेको हुन्छ सो द्याट हामी एक्ज्याक्टली थाहा पाउन र त्यसको तल कुन अङ्ग हुन्छ र अङ्गमा हाबी छ त्यसको जानकारी दिन गइरहेको छु दुखाइ त यस्तो चिज हो जुन हजुरलाई एकदमै सहनै नसक्ने गाह्रो हुने नसुत्न सक्ने र त्यो दुखाइको बारेमा बाहेक अरू चिजको बारेमा सोच्न गाह्रो हुन्छ जब दुखाइ हुन्छ र म हजुरहरूलाई यसको बारेमा सानो छोटकरी जानकारी दिन गइरहेकी छु फर्स्टमा चाहिँ दायाँबाट स्टार्ट गरौँ दायाँ यानि कि राइट अप्पर क्वाड्रेन्ट दुख्दाखेरि चाहिँ के को शङ्का हुनसक्छ त्यसको तल हाम्रो लिभर हुनको कारणले लिभरको शङ्का हुन्छ र लिभर भन्नाले हाम्रो कलेज हो स्पेसली लिभरमा जस्तै डिजिज लाइक हेपाटाइटिस जुन भाइरल हेपाटाइटिसहरू हुनसक्छ त्यसको खोप त हजुरले लिनुभएकै छ होला त्यो बाहेक अरू पोलिडोलिथियासिस भन्नाले ग्याल ब्ल्याडर स्टोनहरू भयो भने पित्तमा स्टोन भयो भने पित्तमा स्टोन हुने हाई रिस्क मान्छेहरू चाहिँ फिमेल यानि कि महिला मान्छेहरू 40 एज क्रस गरेपछि हजुर वजन धेरै हुनुहुन्छ भने या हजुर प्रेग्नेन्ट हुन्छ भने या धेरै बच्चाहरू पाउनु भएको छ भने हजुरलाई धेरै हाई रिस्क हुन्छ ग्यालब्ल्याडर स्टोनको अनि त्यो बाहेक अरू पित्त थैलीमै अरू कुनै प्रब्लम भयो भने त्यसमा जोइन गरेको पित्तको नलीमा कुनै प्रब्लम भयो भने या कुनै इन्फेक्सन या इन्फ्लेमेसन त्यहाँ भयो भने चाहिँ हजुरको राइटको अप्पर पार्टमा दुख्ने गर्दछ अनि त्यसपछि हामी बिचको भागमा यो हाम्रो फोक्सोको तल अनि यो नाइटोको अलिकति माथि किन दुख्छ भने चाहिँ त्यहाँ चाहिँ स्पेसली हामी सबैलाई थाहा नै छ होला त्यही पनि म फेरि भन्न चाहन्छु हामीलाई नेपाली समाजमा धेरै कमन रोग चाहिँ ग्यास्ट्राइटिस हो हामीले सबैले कुरा गर्दाखेरि चाहिँ जहिले ग्यास्ट्रिक भन्छ त्यो होइन ग्यास्ट्राइटिस मतलब कि हजुरको स्टमकमा कुनै पनि इन्फ्लेमेसन इरिटेसन या इन्फ्लेमेसनको कारणले हजुरको ग्यास्ट्राइटिस हुन्छ ग्यास्ट्राइटिस किन हुन्छ भने अब हजुर खाली पेट हुनुहुन्छ होला त्यस्तोमा हजुरले कुनै दबाई जस्तै कि पेन किलरहरू लिनुभयो भने या खाली पेटमै अब हजुरले नसहने चिल्लो पदार्थ या चुरोट अनि एल्कोहल या एनी टीहरू पिउनुभयो भने चाहिँ ग्यास्ट्राइटिसहरू हुनसक्छ त्यो ग्यास्ट्राइटिसको सिम्टम्सहरू डिफ्रेन्ट हुनसक्छ तर स्पेसली हजुरको फोक्सोको तल नाइटोको अलिकति माथि दुख्ने उल्टी औला जस्तो हुने अनि छाती हार्ट बर्न जुनलाई छातीमा दुख्ने त्यस्तो हुनसक्छ आतिनु होला कुनै छाती दुखे पनि यो चाहिँ ग्यास्ट्राइटिस हजुर खाली पेट हुनको कारण र हजुरको पेट एकदमै इरिटेट भएको कारणले यो ग्यास्ट्राइटिस हुने गर्दछ ग्यास्ट्राइटिसलाई ध्यान दिनु होला किनकि ग्यास्ट्राइटिस इन केस बढ्दै गएमा हजुरको पेप्टिक अल्सर डिजिज यानि कि अल्सरहरू घाउहरू बन्छ हजुरको पेटमा अनि त्यसपछि त्यो पनि ठिक नहुँदाखेरि चाहिँ क्यान्सरमा चेन्ज हुने धेरै चान्स हुन्छ सो हजुरको कुनै पनि दुखाइ छ भने चाहिँ त्यसलाई एड्रेस गर्ने टाइममा अनि टाइममा उपचार लिने एकदमै प्रयास गर्ने अनि अरू चाहिँ बिचमा दुख्दाखेरि चाहिँ अरू कजहरू चाहिँ प्यानक्रियाटाइटिस प्यानक्रियासको काम चाहिँ मैले हजुरहरूलाई अर्को मेरो फ्रुट रिलेटेड भिडियोमा पनि भनिसकेँ प्यानक्रियासको काम के हुन्छ भने यो अङ्गले चाहिँ ग्लुकोज जुन छ त्यसलाई एनर्जीमा कन्भर्ट गर्छ र हजुरहरूको इच एन्ड एभ्री बडीको पार्टमा एनर्जी दिन्छ र हजुरलाई हेल्प गर्छ एन्ड प्यानक्रियाटाइटिस हुँदाखेरि यानि कि प्यानक्रियाजमा इन्फ्लेमेसन हुँदाखेरि चाहिँ प्यानक्रियाटाइटिस यसको कारणहरू चाहिँ ग्याल ब्ल्याडरमा स्टोन एल्कोहल कन्जम्सन गर्नुहुन्छ भने स्टेरोइड हाइपर ट्राइग्लाइसिडेमिया मतलब कि हजुरको ट्राइग्लिसराइड्स या कोलेस्ट्रोल हाई छ भने प्यानक्रियाटाइटिस हुनसक्छ प्यानक्रियाटाइटिसको दुखाइ एकदमै साह्रो र सहनै नसक्ने साह्रो हुन्छ साइडमा रिफर हुने त्यस्तो हुँदाखेरि चाहिँ हजुरलाई प्यानक्रियाटाइटिस हो र तुरुन्तै हस्पिटल जानुपर्छ अरू त्यसपछि हजुरको लेफ्ट साइडको माथिको भागमा
यानि कि हजुरको बायाँपट्टिको माथिको भागमा दुख्दाखेरि चाहिँ के को सङ्ख्या हुनसक्छ त्यहाँ चाहिँ हाम्रो स्प्लिन भन्ने एउटा अङ्ग हुन्छ अर्ग्यान स्प्लिनको काम चाहिँ के हो भने यसले चाहिँ हाम्रो शरीरको ब्लडहरूलाई फिल्टर गर्छ सो एनी डिजिज रिलेटेड टु ब्लड जस्तै कि ब्लड क्यान्सर कालाजार मलेरियाहरूमा चाहिँ यो स्प्लिन भन्ने अर्ग्यान चाहिँ बढेर जान्छ जसलाई स्प्लिनोमेगाली भन्छ मतलब कि स्प्लिन बढेर जानलाई स्प्लिनोमेगाली भन्छ हाम्रो फ्ल्याङ्क्स भन्नाले यतापट्टि दुख्दाखेरि चाहिँ के कज हुन्छ भने बोथ साइडमा चाहिँ किडनी स्टोन दुख्दाखेरि चाहिँ किडनी स्टोनको सङ्केत हुन्छ किडनी स्टोन त हामी सबैलाई थाहा नै छ अनि किडनी स्टोन साथसाथै अरू चाहिँ पाइलोनेफ्राइटिस भन्नाले हजुरको जब युरिनरी ट्र्याक इन्फेक्सन हजुरको पिसाब गर्ने नलीमा इन्फेक्सन हुँदाखेरि स्पेसली चाहिँ फिमेलमा अनि अरू चाहिँ डायबिटिक अनि सेक्सुअली एक्टिभ फिमेलहरूमा चाहिँ यो युटिआई हुने एकदम चान्स छ युटिआईको जुन कीटाणु छ त्यो माथि गएर पाइपबाट माथि किडनी नजिक गएर चाहिँ त्यहाँ इन्फ्लेमेसनहरू हुँदाखेरि चाहिँ त्यसलाई पाइलोनेफ्राइटिस भन्छ र त्यहाँ एकदमै दुख्छ अरू चाहिँ दुख्ने कारणहरू चाहिँ कोलाइटिस भन्नाले हजुरको ठुलो आन्द्रा छ त्यसमा कुनै प्रब्लम भयो भने पनि फ्ल्याङ्क्सहरूमा दुख्न जान्छ अरू चाहिँ हामी बिच अम्बिलिकस भन्नाले नाइटोतिर किन दुख्छ भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ कहिलेकाहीँ एपेन्डिसाइटिस पनि फर्स्टमा नाइटोबाट सुरु हुनसक्छ सो एपेन्डिसाइटिसलाई एउटा कज राखौँ हाम्रो नाइटोतिर दुख्ने अरू चाहिँ हजुरको स्मल बाउल अब्स्ट्रक्सन भन्नाले पेटमा कफ सेट हुँदाखेरि त्यतिखेर पनि हजुरको बिचको अम्बिलिकस एरिया दुख्न सक्छ अरू चाहिँ हजुरको पेट रिलेटेडै कुनै पनि इन्फ्लेमेसन हुँदाखेरि पेटको नाइटोतिर दुख्न सक्छ दुईटै राइट र लेफ्टको लोवर एब्डोमेन भागमा चाहिँ किन दुख्छ भने चाहिँ फिमेलमा चाहिँ ओभरी भन्नाले अन्डाकोशको कुनै प्रब्लम कुनै त्यहाँ मासु पलाएको छ भने कुनै फोका पलाएको छ भने जसलाई कि ओभरियन सिस्ट भन्छ ओभरी तल फर्क्यो भने ओभरियन टर्सन भयो भने चाहिँ एकदमै दुखेर आउँछ अनि अरू चाहिँ हजुरको राइट साइडमा चाहिँ स्पेसली एपेन्डिसाइटिस जुन हामी सबैलाई थाहा छ र हामीहरूले एपेन्डिक्स भन्छ तर त्यो होइन त्यसलाई एपेन्डिसाइटिस हो एपेन्डिसाइटिस भन्नाले एपेन्डिक्स जुन अर्ग्यान छ त्यसलाई इन्फ्लेमेसन भएर एपेन्डिसाइटिस भन्छ जस्ट टु रिमाइन्ड यु गाइज जुनै पनि अर्ग्यानको पछाडि लायो भने चाहिँ त्यो इन्फ्लेमेसन हो जस्तै कि ग्यासको जुन स्टमकमा ग्यास्ट्रोमा ग्यास्ट्राइटिस भन्नाले इन्फ्लेमेसन भयो त्यसै नै हजुरको एपेन्डिक्समा एपेन्डिसाइटिस हजुरको जुन फोरोहरू त्यहाँ जम्दाखेरि चाहिँ एपेन्डिसाइटिस भएर जान्छ अनि त्यो चाहिँ एकदमै ध्यान दिनुपर्ने कुरा र तुरुन्तै हस्पिटल लिएर जानुपर्ने एपेन्डिसाइटिस छुँदाखेरि पनि एकदम दुख्दाखेरि चाहिँ त्यो एपेन्डिसाइटिस हुनसक्छ अर्को चाहिँ ओभरियन कज भनिहाल्यौँ अनि अर्को लेफ्ट साइडमा चाहिँ डाइभर्टिकुलाइटिस लाई रुल आउट गर्नुपर्छ डाइभर्टिकुलाइटिस भन्नाले हजुरको जुन आन्द्राको नलीमा सानो सानो मासुहरू पलाउँदाखेरि र मासु पलाएकोमा इन्फ्लेमेसन कुनै पनि कजले इन्फेक्सन या इन्फ्लेमेसन इरिटेसन कुनै पनि भित्र हुन गर्दछ त्यसमा लेफ्ट साइडमा डाइभर्टिकुलाइटिस राइट साइडमा पनि हुनसक्छ तर यो डाइभर्टिकुलाइटिस चाहिँ धेरै बुढो मान्छेमा हुने चान्स हुन्छ र एपेन्डिसाइटिस धेरै जस्तो यङ एजमै प्रेजेन्ट गर्छ सो हजुरले त्यसरी बुझ्न सक्नुहुन्छ अरू चाहिँ एक्टोपिक प्रेग्नेन्सीले गर्दाखेरि पनि हाम्रो तल्लो पेट दुख्ने गर्दछ एक्टोपिक प्रेग्नेन्सी भन्नाले चाहिँ बच्चा जुन हजुरको नर्मली युटेरसमा डेभलप हुन्छ तर कहिलेकाहीँ यो जुन हजुरको फर्टिलाइजेसन जुन छ त्यो साइडको पाइप या अन्डाकोशतिर गएर हुर्किँदाखेरि चाहिँ त्यहाँ रङ ठाउँमा ठुलो हुँदाखेरि चाहिँ त्यहाँ एकदमै दुख्ने हुन्छ र त्यसलाई एक्टोपिक प्रेग्नेन्सी भन्छ त्यो एक्टोपिक प्रेग्नेन्सी चाहिँ फिमेलमा हुने गर्दछ र हाम्रो यो सुप्राप्युबिक एरिया भन्नाले पिसाब गर्ने ठाउँको माथिवाला पेटमा र नेपालीमा भन्दाखेरि तल्लो पेटको हजुरको किन दुखाइ हुनसक्छ भन्दाखेरि चाहिँ एउटा त युटिआई भइहाल्यो युरिनरी ट्र्याक इन्फेक्सन जुन हाम्रो ब्ल्याडरमा स्पेसली फिमेलमा या डायबेटिकमा
मान्छेहरूमा युटिआई हुने एकदम चान्स हुन्छ। युटिआई हुन्छ भने फिमेलमा पिसाब गर्ने नली सानो भएर कीटाणुहरू माथि गएर युरिनरी ट्र्याक इन्फेक्सन हुन्छ र त्यहाँ तल्लो भागमा दुख्ने। अरू चाहिँ एसटिडी यानि कि सेक्सुअली ट्रान्समिटेड डिजिज जस्तै कि गोनोरिया, सिफिलिस, हर्पिसहरूले गर्दा तल्लो पेट दुख्ने र फिमेलहरूमा चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिज जुन हजुरको पाठेघर भुँडी नै सेक्सुअली ट्रान्समिट डिजिज भएपछि चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिज हुन्छ फिमेलमा जुन हजुरको पाठेघर छ यानि कि युटरस, ओभरिज र ट्युब्स त्यहाँ जता पनि इन्फ्लेमेसन भयो भने चाहिँ त्यसलाई चाहिँ पेल्भिक इन्फ्लेमेटरी डिजिज भन्छ। यसको मोस्ट कमन कज चाहिँ माइडिया र गोनोरिया हो। यस्तो पेल्भिक इन्फ्लेमेटरी डिजिज या सेक्सुअली ट्रान्समिटेड डिजिज हुँदाखेरि चाहिँ इन्फर्टिलिटी, बच्चा नै बसाउन नसक्ने त्यस्तो प्रब्लमहरू हुनसक्छ र एक्टोपिक प्रेग्नेन्सी यानि कि बच्चा डेभलप भए पनि ठिक ठाउँमा यानि कि हजुरको युटरसमा नबस्ने त्यस्तो हुनसक्छ र हजुरलाई एकदम दुख्ने हुनसक्छ। आई होप हजुरलाई यो भिडियो एकदमै जानकारीपूर्ण भयो होला। नेक्स्ट टाइम हजुरको पेट दुख्दाखेरि कता र केले गर्दा दुखेको होला भन्ने एटलिस्ट हजुरलाई आइडिया होस् र तुरुन्तै डक्टरकोमा जानु, आफै घरमा बसी चाहिँ आफ्नो दुखाइलाई ठिक गर्न कोशिश गर्नु होला। Thank you for watching until the end and please don't forget to hit the like button and subscribe to my channel. Stay healthy, stay positive र साथै अर्को हप्ता फेरि अर्को भिडियो लिएर हजुरहरूमाझ म प्रस्तुत हुने गर्दछु। Thank you for watching.